हेलो साथीहरु, स्वागत छ तपाईलाई स्काइपहरुमा। साथीहरु, आजको म यो भिडियोमा चाहिँ तपाईलाई चाहिँ आफ्नो YouTube भिडियोको लागि हैन बेस्ट भन्दा बेस्ट ट्यागहरु कसरी फाइन्ड गर्ने अथवा तपाई पनि आफ्नो YouTube भिडियोको लागि ट्यागहरु फाइन्ड गर्नमा चाहिँ अलिकति तपाईहरुलाई प्रब्लम भइरहेछ भने यो भिडियो इम्पोर्टेन्ट हुनेवाला छ साथीहरु। तपाईलाई म यस्तो तीनटा तरिका बताउँछु जुन तरिकाले चाहिँ तपाईले आफ्नो YouTube भिडियोको लागि सजिलै ट्यागहरु छान्न सक्नुहुन्छ है। त्यो तरिकाहरु चाहिँ मैले इजिली तपाईहरुलाई सिकाउँछु। सो गाइस, भिडियोमा लास्टसम्म बनिरहनु होला। भिडियोमा अघि बढ्नुभन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला। सो गाइस, लेट्स स्टार्ट। हाम्रो पहिलो तरिका रहेको छ साथीहरु है। त्यसको लागि चाहिँ साथीहरु युट्युबलाई ओपन गर्नु होला। युट्युबलाई ओपन गरिसकेपछि तपाईको युट्युबको होम पेजमा गएर माथि सर्च बारमा सर्च गर्नु होला है। अब यहाँनिर हेर्नु होला साथीहरु, हामी सर्च बारमा सर्च गर्छौं कि तपाईको भिडियोको टाइटल जे थियो त्यहीलाई सर्च गर्नु होला। जस्ट सपोज मेरो यहाँ भिडियोको टाइटल रहेछ हाउ टु फाइन्ड बेस्ट ट्याग भनेर मैले यहाँ यति लेखेको छु है। यहाँ हेर्नु होला। अब यो गर्ने बित्तिकै साथीहरु यहाँनिर हेर्नु होला कति दामी ट्यागहरु चाहिँ तपाईलाई युट्युबले खुद रिकमेन्ड गरेको छ। यहाँ हेर्नु होला, यहाँ जति पनि शो भइरहेछ नि यो सबै युट्युबमा मानिसहरुले सर्च गरिरहेको छ है साथीहरु। यहाँबाट तपाईले यो ट्यागहरुलाई कपी गरेर आफ्नो युट्युब भिडियोमा युज गर्न पनि सक्नुभयो है। अब यहाँनिर तपाईले हल्का माइन्ड पनि लगाउन सक्नुहुन्छ कि साथीहरु तपाईले हल्का आफ्नो स्मार्ट तरिकाले अब यसलाई अलिकति गर्न पनि सक्नुहुन्छ कि तपाईको अब यो भिडियोलाई कसरी मान्छेले सर्च गर्छ, कसरी सर्च गर्छ त्यो हल्का तपाईले माइन्ड लगाएर गर्नु भने जस्तै कि यहाँ मेरो भिडियोलाई भिडियो ट्याग भनेर पनि मान्छेले सर्च गर्ने भयो है। ल हेर्नु होला, यहाँनिर यस्तो यहाँ यो तरिकाले पनि यहाँ तपाईलाई ट्यागहरु सजेस्ट गरिरहेछ है। यसरी तपाईले यहाँबाट हल्का माइन्ड लगाएर कसरी मान्छेले चाहिँ तपाईको भिडियोहरु सर्च गर्छ त्यो गरेर गर्नुभयो भने यहाँ तपाईले बेस्ट भन्दा बेस्ट ट्यागहरु पाउन सक्नुहुन्छ है साथीहरु। जस्तै मान्छेले यहाँ अब YouTube भिडियो ट्याग भनेर पनि सर्च गर्ने भयो हैन। मेरो जुन टाइटल थियो त्यसलाई चाहिँ YouTube भिडियो ट्याग भनेर पनि सर्च गर्ने भयो। यहाँ हेर्नु होला, यसरी चाहिँ तपाईले हल्का आफ्नो माइन्ड चाहिँ लगाउनु भयो भने चाहिँ यहाँबाट दामी ट्यागहरु खुद आफै युट्युबले दिनेछ है। सो यसरी त हामीले फर्स्ट तरिका यो भयो भने अब सेकेन्ड तरिका रहेको छ साथीहरु। त्यसको लागि चाहिँ के गर्नु भने तपाई गुगलमा जानु होला है। गुगलको क्रोम ब्राउजरमा जानु होला। तपाईले गुगलको क्रोममा आइसकेपछि यहाँ सर्च गर्नु होला र्यापिड ट्याग भन्ने। अब यहाँ सर्च गर्ने बित्तिकै तपाईलाई फर्स्टमै एउटा वेबसाइट शो गरिरहेछ, त्यो वेबसाइटमा टच गर्नु होला। सिम्पली टच गरेपछि तपाईकोमा यो वेबसाइटको इन्टरफेस यस्तो शो गर्छ है। अब यहाँ सर्च बारमा आएर तपाईले के गर्नु भन्दाखेरि साथीहरु आफ्नो जुन भिडियोको टाइटल रहेको छ त्यसलाई यहाँनिर लेख्नु होला। जस्तो मेरो हाउ टु फाइन्ड बेस्ट ट्याग भनेर यो भिडियोको टाइटल रहेको छ, म यसलाई नै यहाँनिर लेख्दै छु र सिम्पली सर्च गरिदिनु होला। ल हेर्नु होला साथीहरु, यहाँ सर्च गर्ने बित्तिकै तपाईलाई यसले हैन अटोमेटिक दामी ट्यागहरु चाहिँ यहाँनिर तपाईलाई शो गरिदिन्छ। यहाँनिर हेर्नु होला, यसको एउटा के बेनिफिट छ भने साथीहरु तपाईलाई लङ ट्याग अनि सर्ट ट्याग तपाईलाई दुईटै यसले यहाँ रिकमेन्ड गर्छ है। यो यसको एउटा फाइदा रहेको छ साथीहरु। अब यसलाई युज गर्नको लागि तल स्क्रल गर्नु होला। स्क्रल गर्ने ठाउँ यहाँ तल कपीको अप्सनमा टच गरेर तपाईले यहाँबाट कपी गरेर डाइरेक्ट तपाईले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ है। यसरी यो वेबसाइटको थ्रु पनि तपाईले चाहिँ आफ्नो भिडियोको लागि ट्यागहरु चाहिँ छान्न सक्नुहुन्छ है। यहाँबाट तपाईले एकदमै बेस्ट भन्दा बेस्ट ट्यागहरु पाउन सक्नुहुन्छ साथीहरु। अब दोस्रो तरिका साथीहरु है, दोस्रो तरिका पनि हाम्रो गुगलमै रहेको छ। त्यसको लागि चाहिँ साथीहरु यहाँ के सर्च गर्नु भने कीवर्ड टुल डट कीवर्ड टुल डट लो भनेर सर्च गर्नु होला। सर्च गरेपछि अब तपाईकोमा यो वेबसाइट पनि फर्स्टमा नै शो गर्छ। अब त्यसलाई सिम्पली टच गर्नुहोस्। अब टच गरेपछि यहाँनिर हेर्नु होला तपाईको यस्तै इन्टरफेस शो गर्छ।
अब यहाँनिर टच गर्नु भने तपाईले के को लागि गर्नुपर्ने हो है हामीले सिम्पली युट्युबको लागि ट्याग सर्च गर्दैछौँ त्यो ट्याग गर्नु होला र यहाँ थिचेर तपाईले कुन देशको बाट गर्दै हुन्छ त्यो आफ्नो देशलाई सिलेक्ट गर्नु होला मेरो नेपाल हो र नेपाल सिलेक्ट गर्दै छु है म यहाँनिरबाट हेर्नु होला तपाईले कुन देशको हो तपाई त्यो देश नै तपाईहरुले सिलेक्ट गर्नु होला है जुन देशको हुनुहुन्छ अब यहाँ मास्तिर सर्च बारमा आउनुहोस् सर्च बारमा आइसकेपछि यहाँनिर पनि तपाईले आफ्नो भिडियोको टाइटललाई लेखेर सर्च गर्नु होला है त अब यहाँनिर हेर्नु होला साथीहरु तपाईकोमा यहाँ थोरै टाइम लिन्छ है सो एकछिन वेट गर्नु होला ओके फाइनली हाम्रो यहाँ रिजल्ट आइसकेको छ यहाँ तल हेर्नु होला यहाँ तल डाउनमा स्क्रल गर्नु भने चाहिँ यहाँनिर हेर्नु होला है यहाँनिर चाहिँ कति दामी दामी हैन कति बेस्ट ट्यागहरु तपाईलाई यसले चाहिँ अटोमेटिक बनाएर दिइसकेको छ है यहाँनिर हेर्नु होला कति राम्रो ट्यागहरु आएको छ साथीहरु अब यहाँनिरबाट तपाईले कुन राम्रो लाग्छ तपाईलाई कुन बेस्ट लाग्छ त्यो छानेर यसरी टिक लगाएर पनि तपाईले आफ्नो भिडियो युज गर्न सक्नुहुन्छ भने हैन म चाहिँ सबै एकैचोटी युज गर्छु भन्नुभयो भने माथि किबोर्डमा टच गर्दिनु भने चाहिँ है यो चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ साथीहरु अटोमेटिक सबैमा टिक लाग्छ र यहाँबाट डाइरेक्ट तपाईले यहाँबाट यो सबैलाई आफ्नो भिडियो युज पनि गर्न सक्नुहुन्छ है अब साथीहरु यसको अर्को फाइदा चाहिँ के छ भने साथीहरु यदि तपाईले यो वेबसाइटको प्रो भर्जन लिन चाहनुहुन्छ भने साथीहरु त्यसको फाइदा चाहिँ के छ भने यहाँनिर यतापटि हेर्नु होला ब्लर गरिरहेको अप्सन छ है यहाँनिर फर्स्टमा रहेछ सर्च भोल्युम भनेको छ है यो चाहिँ तपाईले यसको प्रो भर्जन लिनु भयो भने चाहिँ यो ट्यागहरु चाहिँ हैन अहिले सम्म चाहिँ कति जनाले सर्च गरिरहेको छ त्यो यहाँनिर देखाउँछ भने यता ट्रेन्ड भन्ने अप्सनमा चाहिँ यो ट्याग चाहिँ कति नम्बरमा र्याङ्क गरिरहेछ है त्यो तपाईलाई देखाउँछ है यसरी तपाईले यसको प्रो भर्जन लिनु भयो भने यहाँ चाहिँ तपाईले यो ब्लर गरिएको मा पनि तपाईको कुन नम्बरमा र्याङ्क गरिरहेछ र कति संख्यामा अहिले यो सर्चमा छ यो ट्याग भन्ने यो सबै देखाउँछ है हैन अब म पैसा पे गर्दिन मलाई प्रो भर्जन चाहिदैन जस्ट मलाई ट्याग मात्र चाहिएको हो भने पनि तपाईले फ्रीमा यहाँबाट बेस्ट भन्दा बेस्ट चाहिँ ट्याग पाउन सक्नुहुन्छ है साथीहरु एकदमै यहाँबाट राम्रो ट्यागहरु पाउन सक्नुहुन्छ र यहाँबाट डाइरेक्ट तपाईले कपी गरेर आफ्नो भिडियोमा पनि युज गर्न सक्नुहुन्छ है ल त साथीहरु आजलाई भिडियो यति नै है यदि भिडियो हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गर्नु होला च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला यस च्यानलमा तपाईले यस्तै टाइपको जेन्युइन कन्टेन्टहरु पाउन सक्नुहुन्छ है सो आजलाई यति नै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि थ्यांक यू नमस्ते बाइ